युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र तपाईहरुकै युट्युबको दुनियाँको साथी। यदि हामीले आज पनि नेपालको अपडेटको बारेमा कुरा गर्ने भने खासै त्यस्तो ग्याजेटहरु नेपाली बजारमा लन्च भएको छैन, बट यस इन्टरनेशनल को कुरा गर्ने भने चाहिँ बबल न्यूजहरु रहेको छ। स्पेशली चाहिँ सामसङबाट र चाहिँ Xiaomi बाट रहेको छ र Xiaomi को बारेमा त तपाईलाई थाहा नै छ। Xiaomi ले ग्लोबली रूपमा चाहिँ Xiaomi 12 सिरिजलाई लन्च गरिसकेको छ र हामीलाई यो पनि थाहा छ अफिसियली रूपमा पनि हैन Xiaomi को चाहिँ 12 सिरिजमा चाहिँ केही मोबाइलहरु नेपाली बजारमा पनि आउँछन्, जुन चाहिँ रुमर्सहरुकै कुराहरुलाई मध्यनजर राख्ने हो चाहिँ प्रो अनि एक Xiaomi 12 Pro नेपाली बजारमा चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको छ र यसको क्यामेरा चाहिँ बबल रहेको छ। डिस्प्ले हैन एकदमै खतरैमा म भन्न चाहन्छु, किनभने चाहिँ तपाईले चाहिँ डिस्प्ले पनि हैन E5 AMOLED सामसङको डिस्प्ले देख्न सक्नुहुन्छ। 120 हर्ट्ज को रिफ्रेश रेट रहेको छ, 5000 mAh को ब्याट्री ब्याकअप र यो मोबाइल चाहिँ सही हो किनभने पहिलो मोबाइल हो जसमा तपाईले चाहिँ 50 मेगापिक्सल को चाहिँ ट्रिपल क्यामेरा देख्न सक्नुहुन्छ। पर आउँथिन न जस्तै अरूले भनिरहेको छ नि त कम्पनीहरुले चाहिँ जुन चाहिँ 68 मेगापिक्सल को क्वाड क्यामेरा भन्दाखेरि चाहिँ एउटा मात्र हुन्थ्यो नि 64 मेगापिक्सल को, बट यो चाहिँ 50 मेगापिक्सल को तपाईले चाहिँ तीनवटा क्यामेरा देख्नुहुनेछ र 32 मेगापिक्सल को सेल्फी क्यामेरा रहेको छ। साथमा तपाईले चाहिँ प्रोसेसर पनि राम्रो देख्नुहुन्छ। अहिलेको राम्रो प्रोसेसर स्न्यापड्र्यागन को चाहिँ हैन जेन 8 जेन फर्स्ट को चाहिँ प्रोसेसर देख्न सक्नुहुनेछ र प्राइसको चाहिँ हामीले कुरा गर्ने चाहिँ नेपाली बजारमा प्रो भेरिएन्ट चाहिँ सायद चाहिँ 1 लाख देखि 1,10,000 रुपैयाँमा लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। हेरौं Xiaomi नेपालले आफ्नो यो मोबाइललाई नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छ। अर्को अपडेट रहेको छ Xiaomi कै तर्फबाट Redmi Note 11 सिरिज चाहिँ इन्डोनेसियामा उनीहरुले लन्च गरिसकेको छ। जुन चाहिँ रेगुलर प्रो प्लस सबैलाई चाहिँ उनीहरुले इन्डोनेसियामा चाहिँ लन्च गरिसकेको छ। यदि हामीले लिक्स रुमरहरुकै कुराहरुलाई मध्यनजर राख्न चाहिँ हामीले चाहिँ Redmi Note 11 Pro 5G भेरिएन्टको मोबाइललाई चाहिँ छिटै नै नेपाली बजारमा चाहिँ देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। अफिसियली रूपमा चाहिँ कुनै पनि यस्तो अपडेट छैन, तर चाहिँ अब रुमर्सहरुको भनाइहरुलाई अनुसारलाई चाहिँ उनीहरुले चाहिँ हामीले मध्यनजर राख्ने चाहिँ यही महिना मार्चमा आउन पर्ने हो। फेब्रुअरीबाट सुरु भएको थियो, बट आई डोन्ट नो एक्ज्याक्टली के भएर उनीहरुले लन्च गरेको छैन, तर एन्ड अफ मार्चमा र चाहिँ हामी चाहिँ अप्रिल महिना भित्र चाहिँ यो मोबाइलहरु देख्न सक्ने छौं र सामसङको पनि केही मोबाइलहरु चाहिँ लन्च हुने तयारी गरिरहेको छ। फाइनली रियलमीले पनि आफ्नो रियलमी GT Neo 3 को चाहिँ के भन्ने ओरिजिनल पिक्चर भन्ने अफिसियल रूपमा चाहिँ यिनीहरुको रेन्डरहरु चाहिँ देखाइसकेको छ। यसको साथसाथ चाहिँ यिनीहरुको लन्च डेट पनि कन्फर्म भइसकेको छ। यो चाहिँ यही महिना मार्च 22 मा चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको छ र डिजाइन लुक्स तपाईले चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डिजाइन लुक्स देखेको छ। साथमा चाहिँ यस्तो पनि क्लाइमहरु गरेको छ यो चाहिँ एउटा गेमिङ मोबाइल हुन्छ भन्ने चाहिँ रुमर्सले भनेको छ। हेरौँ न कस्तो हुन्छ के हुन्छ अनि कहिले चाहिँ लन्च गर्छन् र नेपाली बजारमा नेक्स्ट इयर सम्म न टु बी अनेस्ट रियलमी को कुनै भरि हुँदैन खै कहिलेसम्म चाहिँ लन्च गर्छ। रियलमीले चाहिँ आफ्नो 9 लाई चाहिँ अब भोलि नेपाली बजारमा चाहिँ लन्च गर्छ, रियलमी 9 प्रो प्लस लाई, र यसको प्राइस चाहिँ के कस्तो हुन्छ त्यो चाहिँ अब मेन कुरो हो के। हेरौँ भोलि चाहिँ यसको प्राइस चाहिँ के कति हुँदो रहेछ। अर्को अपडेट रहेको छ सामसङको तर्फबाट सामसङको 4 लेभल मोडल जुन आउन लागेको छ सामसङ ग्यालेक्सी Z Fold 4। यसमा चाहिँ हामीले हेर डिस्प्ले चाहिँ एकदमै राम्रो देख्न सक्छौं भन्ने कुरा पनि आएको छ। यसको साथसाथ यसमा पनि हामी चाहिँ S Pen को सपोर्टलाई देख्न सक्छौं भन्ने कुरा पनि आएको छ। S Pen को सपोर्ट पनि यसमा हुन्छ हैन, यो चाहिँ तपाईले चाहिँ छुट्टै किन्न पर्दैन, सपोर्ट गर्ने मात्र हैन हामी चाहिँ S Pen लाई पनि पाउँछौं। यसको साथै चाहिँ डिस्प्ले पनि एकदमै धेरै चाहिँ इन्हान्स गरेको चाहिँ कुराहरु चाहिँ बाहिर आएको छ। लेट्स सी हेरौँ सामसङले आफ्नो आउन लागेको फ्ल्यागशिप लेभलको मोबाइलमा कतिको चेन्जेसहरु चाहिँ लिएर आउँछ। यसको साथसाथ चाहिँ भोलि चाहिँ सामसङको चाहिँ इभेन्ट छ, A सिरिजको चाहिँ इभेन्ट रहेको छ। सामसङ ग्यालेक्सीले A सिरिजहरु आउँदैछ। यस अर्को के कुरा पनि बाहिर लिक भइसकेको छ भने चाहिँ भोलि नै हामी चाहिँ सामसङको तर्फबाट चाहिँ 6वटा ल्यापटपलाई पनि देख्न सक्ने छौं। उनीहरुले चाहिँ 6वटा आफ्नो ल्यापटप नोटबुकलाई पनि एनाउन्स गर्छ भन्ने कुरा पनि आएको छ। बिजनेस लेभल अल्ट्रा यस्तो के हुन्छ भन्ने कुरा पनि आएको छ। हेरौँ भोलि चाहिँ सामसङले आफ्नो सामसङ ग्यालेक्सी A सिरिजमा चाहिँ कुन चाहिँ मोबाइलहरु लिएर आउँछ र चाहिँ ट्याबहरु चाहिँ कस्तो खालको ल्याउँछ, ट्याब भन्दा पनि ल्यापटप के ल्यापटपहरु चाहिँ कस्तो खालको ल्यापटपहरु चाहिँ उनीहरुले लिएर आउँछ हुन्छ नोटबुक भन्ने गरेको छ। सो लेट्स सी हेरौँ। यसको साथसाथ सामसङले चाहिँ आफ्नो सामसङ ग्यालेक्सी A33 पनि 5G भेरिएन्टको लिएर आउँछ र पछिपटि चाहिँ 4वटा क्यामेरा हुन्छ भन्ने कुरा पनि आइसकेको छ र भोलि चाहिँ एकदमै बबल इभेन्टहरु रहेको छ। हेरौँ कुनले के मोबाइलहरुलाई लन्च गर्छ र एन्ड अफ भनौं न मार्च महिनाको यो जुन हाम्रो लास्ट वीक छ यसमा चाहिँ एकदमै इन्ट्रेस्टेड हुन्छ, एकदमै धेरै मोबाइलहरु चाहिँ हामी देख्न सक्ने छौं र होपफुली नेपाली बजारमा पनि केही मोबाइलहरुलाई चाहिँ हामीले देख्ने छौं।
अर्को अपडेट रहेको छ रिब्रान्ड गर्ने कम्पनीबाट। सो तपाईँलाई चाहिँ थाहा पाइसक्नुभयो कि रिब्रान्ड गर्ने या सबैभन्दा बढी मात्रामा चाहिँ आफ्नो मोबाइललाई रिब्रान्ड गर्ने कम्पनी कुन हो। यसले चाहिँ होइन रेडमी नोट 11 SE चाहिँ लिएर आउँछ भनेको चाहिँ एनई लिएर आउँछ। यो चाहिँ रिब्रान्ड गरेको चाहिँ रेडमी 10 हुन्छ र रेडमी 10 लाई रिब्रान्ड गरेर चाहिँ यो बनाउँछ भन्ने कुरा पनि आएको छ। यसै गरी उनीहरूले चाहिँ अर्को एउटा मोबाइललाई पनि इन्ट्रोडक्सन गर्ने चाहिँ तयारी गरिरहेको छ। रेडमी 10 प्राइम प्लस पनि हुन्छ, यो पनि एउटा चाहिँ रिब्रान्ड गरेकै मोबाइल हुन्छ भन्ने कुरा पनि आएको छ। आई डोन्ट नो एक्ज्याक्टली रेडमीले चाहिँ कतिवटा रिब्रान्ड गर्छ। पोकोको सम्पूर्ण मोबाइल चाहिँ रिब्रान्ड हुन्छ, अब भएन भने चाहिँ रेडमी सिरिज पनि आफै चाहिँ रिब्रान्ड गरेर चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। हेरौँ अब के चेन्ज गर्नु पर्यो कि नेपालमा जुन आएको थियो एउटा नयाँ चाहिँ रेडमी 10 सिरिज, त्यसको त केही पनि चेन्ज नगरिकन पठाइदिएको थियो। अब चाहिँ प्राइम प्लस चाहिँ कस्तो आउँछ। हिजो चाहिँ Xiaomiले चाहिँ आफ्नो चाहिँ स्मार्ट वाचलाई पनि लन्च गरिसकेका छन्। S1 भन्ने चाहिँ एकदमै राम्रो चाहिँ स्मार्ट वाच रहेको छ, जसमा तपाईँहरूले चाहिँ एमोलेड डिस्प्ले देख्न सक्नुहुन्छ। 117 स्पोर्ट मोटो यसमा रहेको छ र प्लस कतै हामीले कुरा गर्ने भने चाहिँ नेपाली बजारमा चाहिँ अन्डर 30,000 रुपियाँमा चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। साथमा चाहिँ उनीहरूले चाहिँ एयरबडलाई पनि लन्च गरेको छ। एयरबड पनि हेर्दा चाहिँ राम्रो नै रहेको छ, जुन चाहिँ एयरबड 3T Pro भनेको छ। LHDC 4.0 यसमा रहेको छ। क्यू वायरलेस चार्जिङ यसमा रहेको छ र नेपाली बजारमा यदि यो लन्च भयो भने चाहिँ अन्डर 20,000 रुपियाँमा चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। सो लेट्स टक अबाउट द गेमको बारेमा यदि हामीले कुरा गर्ने हो भने तपाईँले चाहिँ अहिले चाहिँ एपिक्समा एउटा गेम पाउनुहुन्छ। साथमा चाहिँ स्टिमले पनि केही फ्री टु प्ले गेमहरू दिएको छ। कल अफ ड्युटी वारजोन मोबाइलमा चाहिँ हामीले तयारी गरेको छ। जानुहोस् तपाईँले अफिसियल पेजहरू उनीहरूको ल्याब भइसकेको छ। छिटै नै उनीहरूले चाहिँ लन्च गर्ने पनि तयारी गरिरहेको छ र फ्री गेमको बारेमा तपाईँलाई थाहा नै छ। र यदि तपाईँहरू गेमर हो चाहिँ तपाईँले चाहिँ थापाका चाहिँ गेमिङ च्यानल पनि एक्चुअली भिजिट गर्नुहोस्, जुन चाहिँ हाम्रो एउटा गेमिङ च्यानल रहेको छ। त्यहाँ पनि हामीले चाहिँ विभिन्न गेमको चाहिँ वाक थ्रुवाला चाहिँ अपलोड चाहिँ गर्ने गरेका छौँ। र साथीहरू आजको अपडेट चाहिँ यही नै रहेको छ। आई होप द्याट तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभयो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला, किनभने चाहिँ तपाईँलाई थाहा नै छ तपाईँले चाहिँ कुन मोबाइलहरू चाहिँ नेपालमा आउँदैछ, नेपालमा भएको मोबाइलको प्राइस, यसको साथसाथ चाहिँ इन्टरनेसनल रूपमा चाहिँ कुन मोबाइलहरू चाहिँ लन्च भएको छ, यसको अपडेट चाहिँ सबैभन्दा पहिला तपाईँले थाहा पाउन सक्नुहुनेछ। सो बेल आइकनलाई क्लिक गरेर अल भनेर सिलेक्ट गर्न पनि नभुल्नुहोला।